नमस्कार नेपाल टेलिभिजन हेरेर बसिराख्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई म प्रनिशा कार्यक्रम मार्गदर्शनमा स्वागत गर्दछु। दर्शकवृन्द, सदाचै आज पनि हामीले यहाँहरूको लागि विभिन्न क्षेत्रहरूसँग सम्बन्धित जानकारीहरू लिएर आइसकेका छौँ। कार्यक्रम हेर्दै जानुहोला। अब भने हामी यहाँहरूलाई वालिङ स्याङ्जामा केन्द्रीय कार्यालय रहेको कालिका माइक्रो क्रेडिट डेभलपमेन्ट ब्याङ्क लिमिटेडको बारेमा देखाउन गइरहेका छौँ, जसले ग्रामीण भेगका मानिसहरूलाई रोजगार र लघु उद्यममा प्रोत्साहन गरी सुलभ लघु कर्जा, लघु बचत र रेमिटेन्सको सेवा उपलब्ध गराउँदै आइरहेको छ। ग्रामीण तथा विपन्न वर्ग जहाँ ठुला ठुला ब्याङ्क तथा वित्तीय संस्थाहरूको सेवा पुगेको छैन, त्यहाँ माइक्रो क्रेडिट डेभलपमेन्ट ब्याङ्क पुगेको छ। यसको ज्वलन्त उदाहरण हो वालिङ स्याङ्जामा केन्द्रीय कार्यालय रहेको कालिका माइक्रो क्रेडिट डेभलपमेन्ट ब्याङ्क लिमिटेड। यस ब्याङ्कले ग्रामीण तथा विपन्न वर्गमा दिगो तथा सुलभ लघु कर्जा, लघु बचत तथा रेमिटेन्स सेवा उपलब्ध गराउँदै आइरहेको छ। साथै ग्रामीण भेगका मानिसहरूलाई स्वरोजगार तथा लघु उद्यममा प्रोत्साहन गरी देशको आर्थिक विकास तथा गरिबी न्यूनीकरणको राष्ट्रिय अभियानमा समेत सहयोग पुर्याइरहेको छ। विक्रम सम्बत 2067 सालमा स्थापना भएको यस ब्याङ्कले स्याङ्जा, कास्की, रूपन्देही, तनहुँ, गोर्खा, धादिङ, नवलपरासी, पाल्पा, पर्वत, मकवानपुर गरी 10 जिल्लालाई आफ्नो कार्यक्षेत्र बनाएर काम गरिरहेको छ र यी जिल्लाहरूमा ब्याङ्कले राम्रो काम गरेको हुँदा हालै मात्र 5 जिल्ला थप गरिएको बताउनुहुन्छ कालिका माइक्रो क्रेडिट डेभलपमेन्ट ब्याङ्कको प्रमुख कार्यकारी अधिकृत श्री मिन बहादुर बोहरा। हालै मात्र नेपाल राष्ट्र ब्याङ्कद्वारा 5 जिल्ला थप गरेको छ। श्रावणदेखि यो गएको असारसम्म यसको प्रगति चाहिँ धेरै राम्रो भएको छ, किनभने त्योभन्दा पहिला विगतमा वार्षिक 6 करोडका दरले 42 करोड लगानी भएको थियो भने अहिले यो वर्ष 35 करोड रुपियाँ थप लगानी गरी 77 करोड भएको छ र यो वर्ष हामीले 35 करोड लगानी गरेका छौँ। त्यस्तै गरी शाखा कार्यालयहरू पनि 24 शाखामा हामीले काम गरिरहेका थियौँ भने अहिले आएर 17 नयाँ शाखा थपेर हामीले चाहिँ 41 शाखाबाट हाम्रो कार्यक्षेत्रभित्र चाहिँ कारोबार गरिरहेका छौँ। यो खास गरी त्यस्ता मान्छेहरूको लागि यसले सपोर्ट गर्छ जोसँग सिप छ, जाँगर छ तर पैसा छैन, जुन व्यक्तिलाई कसैले पत्याएको छैन, समाजले पत्याएको छैन, घरका दाजुभाइले पत्याउनु भएको छैन, कसैले सहयोग गरेका छैनन्, नपत्याएको त्यस्ता जोसँग धितो राख्नलाई कुनै किसिमको पैसा सम्पत्ति छैन र त्यस्ता मान्छेहरूलाई बिना धितो हाम्रो ब्याङ्कले लगानी गर्छ र यसरी लगानी गर्ने नेपालमा धेरै संस्थाहरू छन्। अहिले पहिलेको दाँजोमा अहिले काम गर्न धेरै सजिलो छ। काम गरौँ भन्ने मान्छे जति पनि युवा युवतीहरू छन्, अब समाजमा बसेका मान्छेहरू छन्, उहाँहरूलाई पैसाको कमी चाहिँ हुँदैन। यस ब्याङ्कले सबैका लागि ब्याङ्क भन्ने मूल मन्त्रका साथ ग्रामीण भेगका महिला दिदी बहिनीहरूलाई समूहमा आबद्ध गराई आयमूलक व्यवसाय गर्नको लागि बिना धितो 2-3 लाखसम्म ऋण दिइरहेको छ। साथै बचत गर्नेहरूका लागि विभिन्न खातामा राम्रो ब्याज दर पनि दिइरहेको छ। अहिले माइक्रो फाइनान्सहरू धेरै भएको हुँदा प्रतिस्पर्धा पनि निकै बढेको छ, यसले ब्याङ्किङ कारोबारमा नै असर पार्ने गरेको छ। माइक्रो क्रेडिटमा चाहिँ डुप्लिकेसी, मल्टिपल लगानी, छिटो प्रतिफल खोज्नेहरूको होडबाजीले माइक्रो फाइनेन्स चाहिँ भोलि डेन्जर जोनमा जान सक्छ। समूहको जवानीमा नेपाल राष्ट्र ब्याङ्कले दिएको सुविधाभित्र हामीले रहेर दिएका छौँ, तर त्यस्तो लोन पैसा चलाउने चाहिँ मतलब उहाँसँग स्किल छैन, त्यस्तोलाई त हामी 20,000, 30,000, 50,000 सुरु गर्छौँ। जो अलिकति व्यापारी मेन्टालिटी हुनुहुन्छ, जसले केही काम गर्न सक्छु, मलाई यति पैसा भयो भने यति कमाउन सक्छु, म राम्रो गर्छु, राम्रोसँग तिर्छु भनेर हामीलाई कन्भिन्स गर्नुभयो, उहाँको इन्कमले पनि त्यो कुरा भ्यायो भने 3 लाखसम्म बिना धितो र हामी 5 लाखसम्म धितो राखेर दिन सक्छौँ। समूह भन्नाले हामी 5 जनाको एउटा समूह बनाउँछौँ, महिला दिदीबहिनीहरूको हाम्रो समूह छ हरेक ठाउँमा, हरेक शाखा अन्डरमा, त्यो एउटै समुदायमा बसेका एक अर्कालाई समान रूपमा रेस्पेक्ट गर्ने, एक आपसमा उहाँहरूको भावना राम्रो भएका जुन व्यक्तिहरू, तपाईँहरू मिलेर आउनुहोस्, तपाईँहरू यो काम गर्छु भनेर आउनुहोस्, तपाईँहरूले नै कसलाई कति पैसा दिने भनेर डिसिजन गर्नुहोस् भनेर उहाँहरूलाई चाहिँ एउटा के छ डेमोक्रेटिक भ्यालुको आधारमा
उहाँहरु चाहिँ आउनुहुन्छ र आफ्नो चाहिँ हामी पैसा दिन्छौं तर मान्छेको स्किल हेरेर क्षमता हेरेर दिन्छौं अहिले नेपाल राष्ट्र बैंकले 10 वटा जिल्लामा राम्रो काम गरेका संस्थालाई 5 जिल्ला 52 जिल्ला दिन सक्दिनेछ यही क्यापिटलमा बसेर भनेपछि अहिले के भन्छ बागलुङ रोल्पा सल्यान सुर्खेत र डोटी हामी लगभग भन्नु न 4 वटा रिजनमा पुगेछौं हामी 4 वटा जुन हाम्रो पहिलो के रे पहिलाको जुन संरचना हो 5 विकास क्षेत्रको संरचना हो त्यसमा 4 वटा विकास क्षेत्रमा अब हामी चाहिँ हाम्रो कार्यक्षेत्र हुने भयो कालिका माइक्रो क्रेडिट डेभलपमेन्ट बैंकले यो वर्षको अन्तिमसम्म 25 जिल्ला थप गरी 40 जिल्लामा कार्यक्षेत्र बनाउने र 100 भन्दा बढी शाखा खोल्ने लक्ष्य राखेको छ हाल यस बैंकको 35 करोड डिपोजिटमा छ भने 82 करोडको हाराहारीमा लगानी रहेको छ अन्य बैंकहरू जस्तै यस बैंकले पनि साना व्यवसाय पशुपालन व्यवसायहरूमा लगानी गर्नुका साथै अर्ग्यानिक कफीमा समेत लगानी गरेको छ यसको लागि किसानले कम्तीमा 1 रोपनी जग्गामा 100 बोट कफी लगाउनु पर्ने व्यवस्था रहेको छ हाम्रो कार्यक्षेत्र यो अलिकत चाहिँ गाउँ बेसी नै भए हुनाले धेरै त हाम्रो खेती कृषिमा छ गाई पालन भैँसी पालन बाख्रा पालन कुखुरा पालन बङ्गुर पालनहरूमा छ त्यसै गरेर के छ भने व्यापारमा पनि हाम्रो चाहिँ लगानी भइरहेछ र अहिले आएर हामी एउटा नयाँ खालको चाहिँ भिजनमा गइरहेछौँ अब अहिले अस्ति भर्खरै हाम्रो यसपालिको वार्षिक जुन कार्यक्रम छ त्यो कार्यक्रममा छ हामीले चाहिँ के अरे भने कफी खेती र माहुरी पालन खरायो पालन र माछा पालन 4 सेक्टरमा हामीले जाने भनेका छौँ र त्यसमा हामीले फोकस गरेका छौँ भने अर्ग्यानिक कफी जुन कफी नेपालमा पहाडी जिल्लामा भएको छ र यो विषयमा हाम्रो फाइनेन्स चाहिँ कालिका माइक्रो फाइनेन्स गर्छ भनेपछि यसलाई टेक्निकल सपोर्ट चाहिँ स्याङ्जा कफी सहकारी भन्ने संस्था छ त्यो संस्थाले हामीलाई टेक्निकल सपोर्ट दिन्छ अहिलेको बेलासम्म हाम्रो अहिले के छ भने 82 करोड रुपियाँ हाम्रो 10 जिल्लामा फैलियो लगानीमा रहेको छ भने 35 करोड चाहिँ जनताको डिपोजिट पनि हामीसँग छ आगामी वर्षमा हामी 130 करोड हाम्रो टोटल लगानी पुगाउँछौँ अनि अहिले हाम्रो 5 जिल्ला थप भएर 15 जिल्ला छ भने यो वर्षको अन्तिमसम्म 25 जिल्ला फेरि थपेर 40 जिल्लामा हामी पुगाउँछौँ र त्यसै गरेर हजुरको हाम्रो चाहिँ हाम्रो कार्यक्षेत्रलाई एकदम विस्तार गरेर लगभग चाहिँ 100 शाखाभन्दा अझ माथि पुगाउने हाम्रो चाहिँ लक्ष्य छ यस्तो ठाउँमा हामी शाखा खोल्ने लक्ष्य छ जहाँ कुनै पनि किसिमको बैङ्क गएको छैन यही पोखराको कुरा गरौँ पोखरामा 1 लाखको 27 बैङ्कको 27 शाखा छ होइन अहिले त यो मर्जको कारणले एउटै बैङ्कको 4 शाखा भएको छ र यसैबाट 8 किलोमिटर उत्तरमा हाम्रो फेवातालको माथि पामे भन्ने ठाउँ छ त्यहाँ अहिलेसम्म कुनै पनि बैङ्क आएको छैन वी आर द फर्स्ट यस बैङ्कले आफ्नो ब्याङ्किङ सेवालाई स्फूर्त बनाउनको लागि समय समयमा आफ्नो स्टाफहरूलाई पनि विभिन्न टेक्निकल लगायत सिप विकासका तालिमहरू दिने गरेको छ जसले गर्दा जनताको घर दैलोसम्म पुगेर उच्च स्तरीय सेवा दिन सफल भएको छ 41 शाखामा 191 जति कर्मचारी हाम्रो छन् हाम्रो प्रोग्राम हाम्रो उद्देश्यको विषयमा गाउँ गाउँमा स्पष्ट रूपमा कति पनि कुनै पनि कन्फ्युज नभइकन गाउँका मान्छेहरूलाई जुन एउटा हाम्रो बैङ्कको फिलोसफी उद्देश्य काम गर्ने तौर तरिकाको विषयमा बुझाउनलाई सिपालु कर्मचारी चाहियो त्यही भएर अहिले हाम्रो हरेक स्टाफलाई उनीहरूको लेभल अनुसारको ट्रेनिङ दिइरहेछौँ र अहिले आधुनिक म्यानेजमेन्ट मोडर्न म्यानेजमेन्टमा चाहिँ के भइदियो भने स्टाफलाई पनि एसेट भन्छ सम्पत्तिमा काउन्ट गरेको छ कि हजुर स्किलफुल कर्मचारी छ भने त्यसको भ्यालु धेरै बढी हुन्छ हामीले कालिका माइक्रो क्रेडिट डेभलपमेन्ट ब्याङ्कबाट ऋण लिएर व्यवसाय गरी आफ्नो आर्थिक र सामाजिक जीवन स्तर उकासेर सफल व्यावसायिक जीवन व्यतीत गरिरहेका केही व्यवसायीहरूसँग पनि कुराकानी गरेका थियौँ अब पसल चलाउनलाई गाह्रै भएथ्यो सुरुमा केही पनि थिएन सामान राखिन्थेन जस्तो अहिले मेटेरियलहरू राखिया छ कपडा हल्का फुल्का राखिया छ त्यहीँबाट लिएर राम्रै भइरहेको छ सजिलो महसुस भइरहेको छ यहीँबाट आयार्जन गरेर तिर्न पाइयो धन्यवाद दिन चाहन्छु उहाँहरूले मलाई जे होस् यहाँसम्म यति गर्न सक्छ भनेर मलाई सक्षम ठान्नुभयो पहिला समूहमा नबस्दाखेरि चाहिँ मलाई लगानी हाल्न एकदम गाह्रो भइरहेको थियो खालि मैले आफ्नै मेहनतले मात्रै गर्ने कामहरू गरिन्थ्यो समूहमा बसेपछि चाहिँ लगानी पाएपछि मैले कस्मेटिक सामानहरू पनि थप गर्न सकियो आउने क्लाइन्टहरूलाई पनि आफ्नो इच्छा अनुसार चाहिँ चित्त बुझाउन सकिरहेछु त्यही लगानीले गर्दाखेरि
मेन चाहिँ मलाई चाहिँ यो व्यवसायमा धेरै साथ दिएकै ब्याङ्कले नै हो होइन त्यही त्यहीँबाट लगानी गरेदेखि मैले चाहिँ अहिले म आफू लगायत आफ्नो परिवार अनि साथीहरूसँग म साथीहरूसँग जे भन्छु त्यहीमा म चाहिँ अगाडि बढ्न सकिरहेको छु कि त्यही लगानीले गर्दाखेरि किराना पसल छ मेरो एकदमै राम्रो भइरहेछ यहाँदेखि लगानी गरेपछि अनि किराना पसलमा सामानहरू यताउता सबै राख्न पाइरहेछ ब्याङ्कसँग सहकार्य गरी बचत गर्ने बानी बसालौँ चाहेको बेला ऋण लिएर आफ्नो आर्थिक जीवन स्तरलाई माथि उकासौँ कालिका माइक्रो क्रेडिट डेभलपमेन्ट ब्याङ्क लिमिटेड हवस् त दर्शकवृन्द आजको लागि भने हाम्रो कार्यक्रमको निर्धारित समय सकिसकेको छ यदि यहाँहरूको हाम्रो कार्यक्रमप्रति कुनै पनि जिज्ञासा प्रतिक्रिया छन् भने हामीलाई अवश्य पनि मेल गर्नुहोला हाम्रो मेलिङ एड्रेस रहेको छ gaslingm@gmail.com हवस् त म प्रनिशा लगायत मेरो सम्पूर्ण युनिटलाई बिदा दिनुहोला नमस्कार